नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मन्त्री हेरफेरको विषयलाई लिएर सत्ता गठबन्धनमा बढ्यो विवाद। अल्पमतमा पर्ने दलले लोकसभालाई फकाउँदै प्रधानमन्त्री। आन्तरिक विवादले बजेट पास हुनेमा अन्योलता। स्थानीय निर्वाचनको असफलतापछि मधेसवादी दलहरू नयाँ समीकरणको खोजीमा। एमाले र कांग्रेससँगको छलफल जारी। केही दल विभाजनको सङ्घारमा। आफ्नै अपरिपक्व निर्णयका कारण आलोचित बन्दै सरकार। सातामा 2 दिन बिदा र इम्बोस्ड नम्बर प्लेटबारे आफ्नै निर्णयबाट पछि हट्यो। आफ्नै पार्टीभित्र विद्रोह भए पनि बेलायती प्रधानमन्त्री जोन्सनले पाए विश्वासको मत। कन्जर्भेटिभका 359 सांसद मध्ये जोन्सनको पक्षमा 211 जना उभिए। र आइसिसी अन्डर 19 महिला छनौटमा नेपाल थाइल्यान्डसँग पराजित। 4 खेलमा 8 अङ्क जोडेको थाइल्यान्ड शीर्ष स्थानमा। नेपालको विश्वकप खेल्ने सम्भावना सकियो। अब समाचार विस्तारमा। मन्त्री हेरफेर गर्ने एकीकृत समाजवादीको निर्णय प्रधानमन्त्री देउवाले अस्वीकार गरेपछि यसको असर पार्टी र गठबन्धनसम्मै देखिने खतरा बढेको छ। यो निर्णयले सरकार अल्पमतमा पर्ने र जसपा फुटको सङ्कट टरे पनि एकीकृत समाजवादी भित्रै भने विद्रोह सुरु भएको हो। पार्टीका केही नेताहरूले गठबन्धन नै छोड्ने सम्मको चेतावनी दिएका छन्। एक रिपोर्ट। नयाँलाई मन्त्री परिषदमा पठाउने एकीकृत समाजवादीको निर्णय प्रधानमन्त्री शेरबहादुर देउवाले अस्वीकृत गरिदिएपछि अहिले एकीकृत समाजवादीमा तरङ्ग आएको छ। आइतबार एकीकृत समाजवादीले 4 जना पुराना मन्त्री फिर्ता बोलाएर नयाँ नियुक्त गर्न नामावली बुझाएको थियो। पार्टीबाट अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा, शहरी विकास मन्त्री रामकुमारी झाँक्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री किसान श्रेष्ठ र भवानी खापुङ स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी सम्हालिरहनु भएको थियो। पछिल्लो तयारी अनुसार राज्य मन्त्री खापुङलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएर जीवनराम श्रेष्ठलाई पर्यटन, मेटबरी चौधरीलाई शहरी विकास, शेरबहादुर कुँवरलाई श्रम रोजगार र हिरा केसीलाई स्वास्थ्य राज्य मन्त्री दिने बताइएको थियो। अध्यक्ष माधव कुमार नेपालले आइतबार बिहान प्रधानमन्त्री देउवालाई पार्टीले यसअघि नै 6 महिनामा मन्त्री परिवर्तन हुने निर्णय लिएको बताएका थिए, जसमा प्रधानमन्त्री देउवाले सकारात्मक जवाब दिएका थिए। त्यसपछि नेपालले पार्टी सचिवालयको बैठक बोलाएर पुराना मन्त्रीलाई फिर्ता बोलाउने र नयाँ पठाउने निर्णय गराए। तर पछिल्लो समयमा आएर प्रधानमन्त्री देउवाले छिटो मन्त्री परिवर्तन गर्दा राम्रो सन्देश नजाने र बजेट पनि पास नभइसकेको अवस्थामा मन्त्री परिवर्तन गर्न नहुने अडान लिएपछि मन्त्रीको निर्णय अलपत्र परेको थियो। देउवाको यो निर्णयप्रति एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले हिजो नै आपत्ति जनाएका थिए। कुन व्यक्तिलाई मन्त्री बनाउने या नबनाउने त्यो सम्बन्धित पार्टीको सार्वभौम कुरा हो, अरूले गर्ने होइन। हाम्रो पार्टीका तर्फबाट कसलाई मन्त्री बनाउने या नबनाउने भन्ने कुराको निर्णय नेकपा एकीकृत समाजवादीले गर्छ। यो धरतीका अरू कुनै ताकतले गर्ने कुरा होइन। हामीले पहिले नै सहमति त्यस्तै गरेका थियौँ। 6 महिनासम्म एउटा टिमलाई दिने, त्यस पछाडि अर्को टिम पठाउने भन्ने सुरुकै हाम्रो सहमति हो। त्यही अनुसार हामीले गरे। आफै प्रधानमन्त्री बनिसकेका खनाल तथा नेपाललाई मन्त्री बनाउने प्रक्रिया थाहा नहुने कुरै भएन। तर मन्त्री परिषद हेरफेरकै कारण पार्टीमा विवाद चर्किएको र जसपा फुट्यो भने बजेट पारित गर्न कठिन अवस्था आउने भन्दै जोखिम लिन नहुने निष्कर्षमा माधव नेपाल पुगेको बुझ्न सकिन्छ। जसले जसपालाई पनि तत्काललाई फुटबाट जोगाएको छ। तर मन्त्री परिवर्तनको विषय अलपत्र परेपछि एकीकृत समाजवादीमा भने विवाद बढेको छ। आफूहरूलाई फिर्ता बोलाउने निर्णयप्रति बालवाला मन्त्रीहरूले चर्को असन्तुष्टि जनाएका छन् भने मन्त्री बन्न ठिक्क परेकाहरूले जसरी पनि पुराना मन्त्री फिर्ता बोलाउनु पर्ने अडान राखेका छन्। श्रम मन्त्रीमा सिफारिस शेरबहादुर कुँवरले त यस्तो हस्तक्षेपले गठबन्धनमै सङ्कट आउने सार्वजनिक अभिव्यक्ति नै दिइसकेका छन्। तर यो निर्णयबाट पार्टी पछि नहटेको र विद्यमान परिस्थितिका कारण मात्र केही दिनलाई थाती राखिएको नेता जयन्ती राईको भनाइ छ। अब केही समयपछि यो निर्णय कार्यान्वयनमा जाने र बालवाला मन्त्रीहरू फिर्ता हुनुपर्ने उनको भनाइ छ। यो अचानक गरिएको निर्णय नभई पहिल्यै सहमति भएको विषय भएकोले कसैले चित्त दुखाउन आवश्यक नरहेको उनले बताइन्। यो चाहिँ विशेष परिस्थिति भएर उहाँहरूलाई भनिएकै हुनाले पनि पठाउनु पर्ने अवस्था आएको हो र उहाँहरूले स्वीकारेको पनि हो यो चाहिँ। किनभने उहाँ मन्त्री बन्नुहुनेहरूले पनि त्यति बेला हाम्रो चाहिँ काम गर्ने समय अवधि भनेको चाहिँ 6 महिना हो। तर 8 महिना भइसकेको छ। पार्टीको निर्णय नमान्ने भनेपछि त उहाँहरूले जान्ने कुरा हो होइन। पार्टीले आफ्नो निर्णयलाई कार्यान्वयन गर्ने पार्टीको काम हो।
बालवाला मन्त्रीहरू भने बिना जानकारी यो निर्णय लिएको भन्दै असन्तुष्ट बनेका छन्। फलत निर्णय सार्वजनिक हुनसाथ उनीहरू निर्णय कार्यान्वयन नगराउन सक्रियताका साथ लागि परेका थिए। तर यो प्रयासले निर्णय केही दिन धकेलिए पनि टर्ने सम्भावना भने छैन। त्यस्तै अहिले सिफारिस भएर शपथका लागि तयार नै भइसकेकाहरू पनि पछि हट्ने स्थिति छैन। फलत एकीकृत समाजवादीलाई निर्णय कार्यान्वयनमा चुनौती देखिएको छ। अर्कातर्फ यही कारण जसपा समेत फुट्ने सम्भावनाका बीच ढिलो चाँडो मन्त्री हेरफेरको चस्का गठबन्धनसम्मै पुग्ने देखिन्छ। जसको निवारणका लागि देउवाले थालेको लोसपा फकाउने अभियानले क्षति कति परिपूर्ति गर्छ त्यो हेर्न भने केही समय कुर्नुपर्ने हुन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले घनश्याम भुसाललाई अनुशासन आयोगले कारबाही सिफारिस गरेको सम्बन्धमा पार्टी कमिटीमा छलफल गरेर निर्णय लिने बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै वरिष्ठ उपाध्यक्ष पोखरेलले घनश्याम भुसाललाई कारबाहीका लागि सिफारिस गरिनु पार्टीको आन्तरिक एजेन्डा भएको बताउनु भयो। उहाँले सो विषय पार्टीको सम्बन्धित कमिटीमा आउने र छलफल पश्चात निर्णय लिने बताउनु भयो। होइन, कारबाही त्यस्तो कुरै होइन। कुनै पनि चिज कमिटीमा छलफल हुन्छ। यदि कुनै विषय हो भने कमिटीमा आउँछ, छलफल हुन्छ, कमिटीले निर्णय गर्छ। बाहिर जसरी त्यो हेभोक भइरहेको सुन्छु नि, म न्युजहरू हेर्छु, पढ्छु, मलाई नै अचम्म लागेको छ। केही इस्यु कुनै व्यक्ति विशेषको, कुनै निर्णय विशेषको, कुनै बोली विशेषको छ भने पनि कमिटीको आन्तरिक एजेन्डा हो यो, बाहिर पब्लिक कन्जम्सनको विषय होइन नि यो। त्यस्तै सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेकपा एमालेका केन्द्रीय सदस्य तथा सांसद झपड रावलले पार्टीभित्रका कमी कमजोरीहरूलाई समीक्षा गरेर एकताबद्ध हुनुपर्ने बताउनु भयो। पार्टीको आन्तरिक अवस्था सुदृढ नभएमा पार्टी बलियो हुन नसक्ने उहाँको भनाइ छ। स्थानीय चुनावको नतिजाबाट आफ्नो विरासतमा धक्का लागेको महसुस गरेका मधेसवादी दलहरू राजनीतिक समीकरणको नयाँ विकल्पमा जुटेका छन्। मधेसवादी दलहरू बीच नै गठबन्धन बनाउने गरी उनीहरू आन्तरिक तयारीमा जुटेका छन्। अर्कातर्फ सरकारमै भएकाहरू बाहिरिने र नभएकाहरू थपिने अवस्था समेत सिर्जना भएको छ। एक रिपोर्ट। स्थानीय तह निर्वाचनको नतिजाबाट मधेसवादी दलहरूले पनि धक्काको महसुस गरेका छन्। विगतमा प्रदेश सरकार नै बनाउने हैसियत बनाएका उनीहरू अहिले टुटफुटका कारण आफ्नै आधार क्षेत्रमा अस्तित्वको लडाईँ लडिरहेका छन्। जहाँ काङ्ग्रेसले आफ्नो पुरानो साख फिर्ता ल्याउँदा मधेसवादी दलहरूका लागि भने चुनौती थपिदिएको छ। फलत उनीहरू यति बेला सम्भावित राजनीतिक समीकरणको तयारीमा जुटेका छन्। यही बीचमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सरकारमा सहभागी हुने तर्खरमा छ भने जनता समाजवादी पार्टी जसपा बाहिरिने सम्भावना बढेको छ। यो समीकरणका लागि प्रधानमन्त्री शेरबहादुर देउवाले जनता समाजवादी पार्टी जसपालाई 2 मन्त्रालय छाड्न आग्रह गरेका छन्। यसैका लागि आइतबार साँझ बालुवाटारमा प्रधानमन्त्री देउवा र जसपा अध्यक्ष उपेन्द्र यादव बीच भेटवार्ता भएको भए पनि यादवले 2 मन्त्रालय छाडे आफू सरकारबाट बाहिरिने बताएका छन्। यता देउवाले लोसपालाई 2 मन्त्रालय र प्रतिनिधि सभाको उपसभामुख पद लिएर सरकारमा आउन प्रस्ताव गरिसकेका छन्। देउवाको उक्त प्रस्तावमा अध्यक्ष महन्त ठाकुर पनि सहमत भएका छन्। यता लोसपा नेताहरूले समेत सैद्धान्तिक नभई निर्वाचनको रणनीतिक गठबन्धन गर्न आफूहरू छलफलमा रहेको बताएका छन्। जसका लागि एमाले र काङ्ग्रेस दुवैसँग छलफल भएको उनीहरूको भनाइ छ। हामी यो देशका पार्टी हौँ भने तिमीसँग कुरा गर्दैनौँ भन्ने अवस्था हुँदैन। हामीले कुरा गरिराखेका छौँ, एमालेसँग पनि गरेका छौँ, काङ्ग्रेससँग पनि गरेका छौँ। हाम्रो गठबन्धन कुनै सैद्धान्तिक गठबन्धन होइन, निर्वाचनको रणनीतिक गठबन्धन हो। त्यसकारणले हामी गठबन्धन गर्नुपर्ने भए त्यसबेला हामी सोचौँला। यो बीचमा जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि गठबन्धनको विकल्प खोज्नुपर्ने बताएका छन् भने अर्का अध्यक्ष यादवले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेका छन्। अर्कातर्फ डाक्टर सीके राउत नेतृत्वको दल जनमत पार्टीले लोसपा र जसपा सहितको गठबन्धनको प्रयास जारी राखेको छ। तर यही बीचमा जसपा र लोसपा बीच एकता प्रयासको चर्चाले समेत मधेसको राजनीति तरङ्गित बनेको छ। लोसपाले खासै चासो नदेखाए पनि जसपा अध्यक्ष यादव एकताका लागि हतारिएको कुराले उनलाई
आफ्नै पार्टी सन्तुलन गर्न समेत समस्या परेको देखिएको छ। एकातर्फ गठबन्धनमा धोका भएको उनको बुझाइका बीच सरकारबाट पनि बाहिरिने अवस्थाले नयाँ विकल्प आवश्यक देखिएको हो। यदि मधेसवादी दल मिले आधार क्षेत्रमै बलियो बन्न सकिने र पार्टीभित्रको शक्ति सन्तुलन मिल्ने यादवको बुझाइ छ। आगामी निर्वाचनसम्मै गठबन्धन आवश्यक रहेको र डाक्टर बाबुराम भट्टराई पार्टी फुटाएर जान लागेको खबर प्राप्त गरेको जसपा नेताहरूको भनाइले समेत यादवको हतारोको ध्येय प्रष्ट पारेको छ। जुन गठबन्धन बन्यो, जुन उद्देश्यका निम्ति बन्यो, जुन गलत प्रवृत्तिका विरुद्ध लडेर यहाँ गठबन्धन बन्यो, त्यो गठबन्धनको दायित्व पुरा गर्न कम्तीमा पनि आम निर्वाचनसम्म जान जरुरी छ। बाबुरामजीको बारेमा अब मिडियाहरूमा आइराखेको छ, उहाँहरूले गतिविधि गरिराख्नु भएको छ भन्ने मिडियाबाट सुनिएको छ र फर्मल इन्फर्मल कार्यकर्ता नेताजीहरूको पनि सूचना आइराखेको छ। हुन त मधेसवादी दलहरूलाई बार्गेनिङको राजनीति भन्दा माथि उठ्न नसकेको समेत आरोप लाग्ने गरेको छ। सरकारमा जान पार्टी फुटाउने सम्मको उनीहरूको इतिहास समेत छ। तर सबैको आधारभूमि भने मधेस नै रहेकोले एकपटक फेरि मधेसवादीको गठबन्धन बन्ला त सम्भावना त्यो पनि छ। तर अहिले प्रष्ट रूपमा अघि नआएका उनीहरू कता सहज हुन्छ त्यतैतर्फको यात्रा तय गर्न लागि परेका छन्। अब बाँकी समाचार। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 11 बुँदे माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको छ। लोसपाले आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 11 बुँदे माग राख्दै ज्ञापन पत्र बुझाएको हो। पार्टीका अध्यक्ष महन्त ठाकुर लगायतका नेताहरूले प्रधानमन्त्री देउवालाई नागरिकता विहीनहरूको समस्या समाधान गर्न मधेस आन्दोलनमा लागेका मुद्दाहरू, रेशम चौधरी लगायत महोत्तरी जिल्लाका नेता कार्यकर्तालाई रिहाईको माग राखी प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको पार्टीका नेता उमाशंकर अगरियाले बताउनुभयो। हामीले सबभन्दा पहिला प्रधानमन्त्रीजीलाई आज ज्ञापन पत्र बुझाएका छौँ। त्यसमा के छ भने नागरिकता अहिले विहीन छ। जबसम्म सङ्घीय कानुन बन्दैन त्यसपछि नागरिकता विहीनको अवस्थामा छ। त्यो भएर पहिला नागरिकताको विषयमा अलि छिटोभन्दा छिटो सांसदबाट पासै हुनुपर्छ भनेर उहाँले प्रतिबद्धता पनि जाहेर गर्नु भएको छ। अर्को कुरा मधेस आन्दोलनमा लागेका मुद्दाहरू, अब रेशम चौधरी लगायतका अब हाम्रो महोत्तरी जिल्लाका साथीहरू पनि निर्दोषहरू फस्नु भएको छ, उहाँहरूको विषयमा कुरा गरे। लोसपाले जनसङ्ख्याको आधारमा स्थानीय निकाय, प्रदेश सभा र सङ्घीय संसदमा प्रतिनिधित्वको व्यवस्था गर्न जनघनत्वको आधारमा समतामूलक बजेट वितरण गर्न माग राख्दै ज्ञापन पत्र बुझाएको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड विरुद्धको लडाईँमा नेपालले छिटो सफलता हासिल गरेको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले कोभिड सङ्कटका बेला आफू नेतृत्वको सरकारले जनताको जीवन रक्षालाई पहिलो भन्ने नारा लिएर त्यस विरुद्धको लडाईँमा धेरै मुलुकहरूले भन्दा बढी छिटो सफलता हात पारेको बताउनु भएको हो। पुष्प बरुवाल स्मृति फाउन्डेसनले मङ्गलबार भक्तपुरको बालकोट स्थित आफ्नै निवासमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले अन्य देशले आर्थिक गतिविधिलाई पहिलो प्राथमिकता दिए पनि आफू नेतृत्वको तत्कालीन सरकारले भने जनताको जीवन सुरक्षालाई पहिलो प्राथमिकता दिएर कोभिडको रोकथाम र नियन्त्रणसहित स्वास्थ्य क्षेत्रमा नै तीव्र प्रगति गर्न सफल भएको दावी गर्नुभयो। कतिपय देशहरूमा त्यस प्रकारको हाम्रोमा जति गम्भीरताका साथ हामीले लियौँ र जति छिटो समयमा छोटो समयमा हामीले तीव्र गतिमा जुन प्रगति गर्यौँ स्वास्थ्य क्षेत्रमा, अस्पतालहरूको विस्तार अथवा क्वारेन्टाइनहरूको निर्माण अथवा आइसोलेसन सेन्टरहरूको निर्माण, यो अरू विभिन्न प्रकारका औषधिहरू उपलब्ध गराउने कुरादेखि लिएर अक्सिजन उपलब्ध गराउने कुरा। अमेरिकामा कोभिड सङ्क्रमणपछि निधन हुनुभएका बरुवालको सन्दर्भमा स्मरण गर्दै अध्यक्ष ओलीले त्यस अवधिमा नेपालले भने अस्पतालहरूको विस्तारमा समेत उल्लेख्य प्रगति गरेको बताउनुभयो। सरकारलाई नागरिकको जनजीविका भन्दा बढी सत्ता प्यारो छ अनि सरकारले गर्ने निर्णयहरू पनि उही सत्ता र शक्तिकै स्वार्थ केन्द्रित हुने भयो। तर राज्य सञ्चालनमा जस्तो गम्भीर विषयमा गठबन्धन सरकारको केही गैर जिम्मेवारीपूर्ण
र अपरिपक्व निर्णयले भने सरकारमाथि नै बारम्बार प्रश्न उठाइरहेको छ। एक रिपोर्ट। सरकारले जेठ 1 गतेदेखि कार्यान्वयनमा ल्याएको सातामा 2 दिन बिदा दिने निर्णय महिना दिन पनि टिक्न सकेन। इन्धनको खपत घटाउने, आन्तरिक पर्यटन प्रवर्धन हुने अनौठो तर्कसहित वैशाख 13 गते शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। आलोचनाकै बीच कार्यान्वयनमा आएको उक्त निर्णयबाट अहिले सरकार आफै पछि हटेको छ। जेठ 1 गतेदेखि कार्यान्वयनमा आएको हप्ताको 2 दिन बिदा असार 1 गतेबाट लागू नहुने भएको छ। सरकारले हचुवाकै भरमा कति कमजोर र फितलो निर्णय गरेको छर्लङ्ग भएको छ। त्यस्तै आगामी साउन 1 गतेबाट सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट जडान अनिवार्य गर्ने निर्णय पनि विवादमा आयो। सर्वत्र आलोचनापछि साउन 1 गतेदेखि नै इम्पोस्ट नम्बर अनिवार्य नहुने भन्दै आफ्नै पहिलेको सूचनाको खण्डन सहित यातायात व्यवस्था विभाग बचाउमा उत्रियो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने निर्णय र मन्त्रीहरूको हेरफेर जस्ता निर्णयले पनि सरकार कति अपरिपक्व, गैर जिम्मेवार र हचुवाको भरमा निर्णय लिन्छ भन्ने छर्लङ्ग भएको छ। आफ्ना निर्णय जनताले नरुचाएपछि सरकारले गल्ती सच्याएको सत्तारूढ दलकै नेताहरू स्वीकार छन्। धेरै सोच विचारका साथ गर्नुपर्थ्यो निर्णय, तर आम रूपमा अरूको सुझाव पनि त सुन्नु पर्यो नि त। हामीले जे गरे ठिक गऱ्यौँ भने त भन नि, होइन? अहिले गलतै थियो। म सत्तारूढको भए पनि 2 दिनको बिदा दिन चाहिँ गलतै थियो भने पहिले नै सोच्नु पर्थ्यो। अब त्यो अलिकति कमजोरी भयो, त्यो सच्चाइ हो, त्यो राम्रै मान्नु। सरकारले गर्ने निर्णयहरूमा सरकार आफै संवेदनशील बन्न नसकेको, अध्ययन अनुसन्धान नै नगरी हचुवाको भरमा निर्णय गर्ने प्रवृत्तिको कारण कतिपय विषय विवादमा आएको जानकारहरू बताउँछन्। कुनै कुराको प्रयोग गर्दाखेरिमा अथवा कार्यान्वयन गर्दा त्यसको नतिजा के हुन्छ, त्यसका अंशियारहरूको कुन, लाभान्वित वर्ग कुन हो, व्यक्ति कुन हो र त्यो दिगो हुन्छ हुँदैन, त्यो सम्भावना छ कि छैन भन्ने एउटा अध्ययन बिनाको प्रयास हो। अर्को कुनै बौद्धिक अथवा जानकार व्यक्तिहरूसितको सल्लाह बिनाको लट्ठै तरिकाको, हठात तरिकाको, हिममा, आवेशमा अथवा लहटमा गर्ने निर्णयले गर्दा यस्ता कुराहरू बारम्बार हुन्छ। सरकारले गर्ने हरेक निर्णयले आम सर्वसाधारणको दैनिकीमा ठुलो प्रभाव पार्दछ। त्यसैले निर्णयहरू नागरिक मैत्री हुनुपर्दछ, सहजता प्रदान गर्ने खालका हुनुपर्दछ। कुनै पनि निर्णय जनतामा लाद्नु पूर्व यसको गहन अध्ययन अनुसन्धान सहित लेखाजोखा गरेर मात्र कार्यान्वयनमा ल्याउनुपर्छ। यस्ता निर्णयहरू कसैको प्रभावमा पर्दैमा फेरिने र लागू हुने हुनु हुँदैन। तर नेपाल सरकारको प्रवृत्ति ठिक उल्टो हुने गरेको छ। यसतर्फ समयमा नै सम्बन्धित सबैको ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आवेदन दिएको 2 वर्षसम्म पनि लाइसेन्स दिन नसक्ने सरकारले 2 महिनाभित्र इम्पोस्ट नम्बर प्लेट नहाले जरिवाना सहित कारबाही गर्छु भनेपछि जनतादेखि सत्ता पक्षका र प्रतिपक्षका सांसदलेसम्म चर्को आलोचना गरे। फलत यातायात व्यवस्था विभागले टालटुल विज्ञप्ति निकालेर बस्ने प्रयास गरेको छ। एक रिपोर्ट। पेट्रोलियम पदार्थको मूल्य बढेर जनता आजित भइरहेका बेला सरकारले फेरि त्यही सवारी साधनमा प्रयोग हुने इम्पोस्ट नम्बर प्लेटको फन्डा सुरु गरेको छ। सरकारले धम्कीपूर्ण शैलीमा साउन 1 गतेदेखि इम्पोस्ट नम्बर प्लेट जडान नगरे कारबाही गर्ने चेतावनी समेत दिएको छ। विभागले सूचना निकालेर सेवाग्राहीलाई इम्पोस्ट नम्बर जडानमा ताकेता गरेपछि धेरैले इम्पोस्ट नम्बरको औचित्यमाथि नै प्रश्न उठाएका छन्। इम्पोस्ट नम्बरका लागि प्राविधिक तयारी नगरी जबरजस्ती इम्पोस्ट नम्बर जडान गराउन नमिल्ने र स्वेच्छाले जडान गर्न पाउनुपर्ने उनीहरूको तर्क छ। सरकारले भन्छ 1 महिना 2 महिनाभित्रमा हालिसक्नु भन्छ, त्यो सरकारले नै गर्न सक्दैन कि। यत्रो चाहिँ गाडीहरू छ, यत्रो बाइकहरू छ, उनीहरूले गर्नु 1 महिना उनीहरूको मेन पावरले दिन सक्दैन। लाइन बसाउने, त्यो गर्ने, जनतालाई अनावश्यक दुःख दिने मात्रै काम हो। यो केही पनि कुरा होइन। नम्बर प्लेट सधैँ हालिरहेको छ त पहिलाकै। सरकारको यो कदम विरुद्ध स्वयं सत्ता घटक दलका सांसद तथा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले चर्को विरोध गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले नागरिक तर्साउने काम बन्द गर्न माग गरे र यसले राष्ट्रिय सुरक्षाको लागि यसले मद्दत गर्छ भनेर भन्दै गर्दा त्यो राष्ट्रिय सुरक्षाको लागि खर्च गर्ने केही जिम्मेवारी राज्यको पनि होला नि त।
यत्रो महँगो छिमेकी भारतसँग तुलना गऱ्यो, अरू देशसँग तुलना गऱ्यो भने 5 गुणा 6 गुणा बढी पैसा लिएर त्यो पनि 1 गतेभित्र गर्ने भए गर, नभएदेखि देखाइदिन्छु भनेर जसरी धम्की दिएको छ, धम्कीको यो भाषा गलत छ, यसलाई खारेज गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, म तत्काल सरकारसँग माग गर्न चाहन्छु, यसको तत्काल पुनरावलोकन होस्, यसलाई सस्तो पनि बनाइयोस्, सबैभन्दा ठुलो कुरा नागरिकलाई शास्ति दिने काम नगरियोस्। त्यस्तै नेकपा एमालेका सांसद भीम रावलले पनि सवारी साधनमा जबरजस्ती इम्पोस्ट नम्बर राख्न लगाएर गलत निर्णय लाद्न खोजेको आरोप लगाए। संसारका विभिन्न देशले कालो सूचीमा राखेका कम्पनीलाई इम्पोस्ट नम्बर राख्न ठेक्का दिनु अर्को शङ्कास्पद विषयवस्तु भएको उनको आरोप छ। अहिले हाम्रो देशमा जुन यो गाडीमा नम्बर प्लेट राख्ने कुरा छ, के नेपाल सरकारले जति बेला यो ठेक्का लगाइयो, त्यो ठेक्का लगाउँदाखेरि एक त जसलाई ठेक्का दियो त्यो ठेकेदार नै कालो सूचीमा, विश्व ब्याङ्कले कालो सूचीमा राखेको कम्पनी छ। विभागले इम्पोस्ट नम्बर प्लेट जडान पश्चात प्रयोगमा ल्याउन आवश्यक पर्ने प्रविधि तथा उपकरण जडान नै गरेको छैन। इम्पोस्ट नम्बर प्लेट प्रयोगमा ल्याउन आवश्यक पर्ने डाटा सेन्टर, कन्ट्रोल रुम, सेटेलाइट कनेक्सन, RFID स्टिकर, रिडेबल डिभाइस, टावर लगायत पूर्वाधार तयार पारेको छैन। पहिला हाइसन्चो बानेर कानमा तेल हालेर बस्ने अनि अहिले जडान नगरे कारबाही गर्छु भन्ने सरकारको यो रवाब नाङ्लो ठटाएर हात्ती तर्साउन खोजे जस्तो देखिन्छ। यस विषयमा त यो खासै चाहिँ यो नराख्दा नै केही फरक नपर्ने हो। नेपालमा अब विदेशी नम्बर किन होइन, नेपालमा अब कुनै दुर्घटना भयो भने पनि अब छिटो टिप्न पनि नसक्ने होइन, अनि अब यो फेरि पैसाको पनि नासो हो। यो तपाईँको यो मेरो चाहिँ 3200 रुपियाँ रासो तिरायो, 300 रुपियाँ फर्मको भनेर लियो, अनि फर्म भर्दाखेरि टिकट भन्यो के भन्यो, त्यो मेरो त 4000 जति खर्च भएको थियो, बेकार अनावश्यक खर्च। अब यो यसको फेरि अहिले यो कारोबार चाहिँ फेरि पुरानो नम्बरबाट गरिरहेको छ। फाइदा त के फाइदा हुनु, खै फाइदा भने देख्दै देखाएको छैन नि। अब कसरी राज्यले कसरी हेऱ्यो त्यो त थाहा भएन। हाम्रो व्यक्तिगत हिसाबबाट चाहिँ फाइदा त मैले कुनैमा पनि देखाएको छैन। इम्पोस्ट नम्बर प्लेट अनिवार्य बारे तीव्र आलोचना भएपछि यातायात व्यवस्था विभागले माफी भनेमा आएको छ। लामो वक्तव्यसहित विभागले सूचनाको बुझाइमा दुविधा उत्पन्न भएकाले स्पष्टीकरण दिएको जनाएको छ, जसमा 2078 मङ्सिर 1बाट दर्ता भएका सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट अनिवार्य गरिएको उल्लेख गरिएको छ, तर सांसद र जनताको गुनासोको भने सम्बोधन गरिएको छैन। सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट जडान गर्नुपर्ने सरकारको आग्रहलाई अव्यावहारिक रवैयाको संज्ञा दिँदै राष्ट्रिय युवा संघ नेपालले विरोध प्रदर्शन गरेको छ। राष्ट्रिय युवा संघ नेपालले मंगलबार नयाँ बानेश्वर स्थित यातायात व्यवस्था विभागमा सवारी साधनको इम्पोस्ट नम्बर प्लेटको अस्वाभाविक मूल्य र सरकारको अव्यावहारिक रवैया विरुद्ध विरोध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा इम्पोस्ट नम्बर प्लेट जडान गर्ने सरकारले गरेका निर्देशनको नाराबाजीसहित सरको आलोचना गरिएको छ। प्रदर्शनलाई सम्बोधन गर्दै राष्ट्रिय युवा संघका अध्यक्ष किरण पौडेलले यदि राज्यको सुरक्षाका लागि इम्पोस्ट नम्बर प्लेट आवश्यक हो भने सम्पूर्ण खर्च सरकारले नै बेहोर्नु पर्ने बताउनुभयो। सुरक्षा गर्ने निकाय अथवा त्यो दायित्व सरकारको हो भने त्यसमा लगानी गर्ने, खर्च गर्ने बजेट पनि सरकारले जुटाउनुपर्छ। जनताको गोजीबाट लिएर लुटेको पैसाले इम्पोस्ट प्लेट हाल्ने र राज्य सुरक्षाको नाममा दोहन गर्ने माफियाहरूलाई पोस्ने काम यो सरकारले गरिरहेको छ। इम्पोस्ट प्लेट लागू गर्ने नाममा बाहिर देखाइएको छ राष्ट्रिय सुरक्षाको हितको विषय, बाहिर देखाइएको छ यातायातको व्यवस्थाको विषय, व्यवस्थापनको विषय, तर त्यहाँभित्र केही माफियाहरू यसको योजना बाहिरबाट बनेको होइन। शेरबहादुर देउवाको निवास गुणानिल कन्टैबाट र प्रधानमन्त्री निवास बालुवाटारबाटै बनेको योजना हो यो। इम्पोस्ट नम्बर प्लेट जडानमा अरबौंको स्वार्थ लुकेको भन्दै युवा संघ अध्यक्ष पौडेलले बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिनका लागि लिखित उजुरी दिने बताउनुभयो। अब बाँकी समाचार। सडकबाट सुरु भएको बर्दिया घटना यति बेला सदनमा पुगेको छ। सोमबार एक महिलालाई बाघले आक्रमण गरी घाइते बनाएको विषयमा आन्दोलित स्थानीयलाई प्रहरीले दमन गर्दा गोली लागेर एक युवतीको मृत्यु भएको थियो। घटनाको अहिले सर्वत्र आलोचना भइरहेको छ। बर्दियामा सोमबार बिहान 10:30 बजे एक महिलालाई बाघले आक्रमण गरी घाइते बनायो। पटक पटक बाघको आक्रमणमा परि सो क्षेत्रका मानिसहरू घाइते तथा मृत्यु समेत हुने गरेकाले बाघलाई नियन्त्रणमा लिनुपर्ने मागसहित स्थानीयहरू आन्दोलित भए। सधैँ जसो बाघको आक्रमणमा परेपछि चोट खेप्न नसकेर सडकमा उत्रिएका स्थानीयलाई चोटमाथि अर्को पीडा थपिएको छ।
सामूहिक रूपमा आफ्नो माग पूरा गराउन आन्दोलनमा उत्रिएका मध्ये 18 वर्षीय नवीना चौधरीको प्रहरीको गोलीबाट मृत्यु भयो। बाघको चोटले छटपटिएर सडकमा आएका बर्दियाको मधुबन नगरपालिका 2 चाना गाउँका स्थानीयलाई बाघको चोटभन्दा नवीनालाई गुमाउँदाको चोटले थप पीडा दिएको छ। पछिल्लो 2 हप्तामा बाघको आक्रमणबाट 2 जना घाइते भएपछि स्थानीय आन्दोलित बनेका थिए। आन्दोलनले उग्र रूप लिँदा 1 जनाको ज्यानै गयो। सडकमा समस्या समाधानका लागि आन्दोलन गर्न पुगेका माथि प्रहरीले दमन गरेको स्थानीयको भनाइ छ। आन्दोलनमा हातेमालो गर्दै सडकमा आएकी नवीना थारूले ज्यान गुमाएपछि गाउँ शोकमा डुबेको छ। प्रहरीले शान्तिपूर्ण आन्दोलनमा बल प्रयोग गरी जनतामाथि गोली बर्साएको भन्दै सोमबार दिनभर स्थिति तनावग्रस्त बन्यो। घटनाको सम्बन्धमा गृहमन्त्री बालकृष्ण खाँड स्वयंले संसदलाई जानकारी गराएका छन्। गृहमन्त्री खाँडले जनतामाथि गोली चलाउने आदेश नदिएको दाबी गरेका छन्। यस्तो अवरोधहरू भिडहरूमा गोली चलाउने अहिले आदेश छँदै छैन। म यो प्रोस्टमबाट भन्न चाहन्छु, नेपाल सरकारको गृह मन्त्रालयको निर्देशन सम्झाइ बुझाइ गर्ने, बरु सर्वपक्षीय या सर्वदलीय मिटिङहरू गरेर समस्यालाई सम्बोधन गर्ने र कमभन्दा कम शक्ति प्रयोग गर्ने। गोली प्रहार गर्ने त आदेशै छैन। तर त्यहाँ सिडिओले पनि स्थानीय तहमा पनि आदेश दिएको थिएन भन्नुहुन्छ उहाँ। तर त्यहाँ गोली चलेको छ। गोली चलेर 1 जना युवाको निधन भएको छ, दुःखद हो। सरकारले घटनाको सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन गृहका सहसचिव हरि घिमिरेको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक सहसचिव वेद कुमार ढकाल, नेपाल प्रहरीका उपरीक्षक कृष्ण कोइराला, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक विकास पाण्डे र गृहका उपसचिव ध्रुव खड्का सदस्य छन्। समितिलाई काम सुरु गरेको मितिले 7 दिनभित्र घटनाका सम्बन्धमा स्थलगत अध्ययनसहित छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिइएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्र भएकाले पनि सो क्षेत्रमा बाघको चकचकी बाक्लै छ। राष्ट्रिय निकुञ्जको नीतिमा जनताभन्दा जङ्गलमा भएका जनावर प्राथमिकतामा परेकाले पनि होला अहिलेसम्म धेरैले ज्यान गुमाइसकेका छन्। सरकारले जग्गाको किता काटमा कडाई गरेको छ। भू उपयोग नियावली 2079 राजपत्रमा प्रकाशित गर्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले यस्तो प्रावधान कार्यान्वयनमा ल्याएको हो। नियावली अनुसार काठमाडौँ उपत्यकामा कृषि क्षेत्रका रूपमा तोकिएको जग्गालाई न्यूनतम 500 वर्गमिटर र आवासीय क्षेत्रमा वर्गीकरण गरिएको जग्गामा न्यूनतम 130 वर्गमिटर अर्थात् 4 आनामा मात्र टुक्र्याउन पाइनेछ। अब पालो आर्थिक समाचारको। साताको दोस्रो दिन मंगलबार पनि शेयर बजार घटेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 45.59 अङ्कले घटेर 2020.23 बिन्दुमा झरेको हो। बजार निरन्तर घट्दा कारोबार समेत सुस्ताएको छ। बजारमा आज 1,31,28,00,000 रुपियाँको शेयर कारोबार भएको छ। यस्तै सबै उपसमूह समेत घटेको छ। सबैभन्दा धेरै उत्पादक र प्रशोधन तथा बैंकका लगानीकर्ताले गुमाएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले विश्वासको मत पाएका छन्। आफ्नै दलभित्र भएको विश्वासको मत परीक्षणमा जोन्सन बहुमत पाएर आफ्नो पक्षमा मत पार्न सफल भएका हुन्। कन्जर्भेटिभका 359 जना सांसदमध्ये जोन्सनको पक्षमा 211 सांसदले मतदान गरेका थिए। विपक्षमा 148 जना सांसदले मतदान गरेका थिए। उनलाई विश्वासको मत जित्नका लागि 180 मत आवश्यक रहेको थियो। अब पालो खेल समाचारको। आइसिसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौटमा नेपाल थाइल्यान्डसँग पराजित भएको छ।
मलेसियाको युकेएम ओभलमा आज भएको खेलमा नेपाल थाइल्यान्डसँग 49 रनले पराजित भएको हो। यस हारसँगै नेपालको विश्वकपमा छनौट हुने सम्भावना सकिएको छ। नेपालले अन्तिम खेलमा बिहीबार मलेसिया विरुद्ध खेल्नेछ। थाइल्यान्डको भने यो लगातार चौथो जित हो। थाइल्यान्ड 4 खेलमा 8 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। छनौटको शीर्ष टोलीले दक्षिण अफ्रिकामा आयोजना हुने विश्वकपमा स्थान बनाउनेछ। अब मौसम सम्बन्धी जानकारी। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। मन्त्री हेरफेरको विषयलाई लिएर सत्ता गठबन्धनमा बढी विवाद। अल्पमत पर्ने दलले लोकसभालाई फकाउँदै प्रधानमन्त्री आन्तरिक विवादले बजेट पास हुनेमा अन्योलता। स्थानीय निर्वाचनको असफलतापछि मधेसवादी दलहरू नयाँ समीकरणको खोजीमा। एमाले र काङ्ग्रेससँगको छलफल जारी। केही दल विभाजनको सङ्घारमा। आफ्नै अपरिपक्व निर्णयका कारण आलोचित बन्दै सरकार। सातामा 2 दिन बिदा र इम्बोस्ड नम्बर प्लेटबारे आफ्नै निर्णयबाट पछि हट्यो। आफ्नै पार्टीभित्र विद्रोह भए पनि बेलायती प्रधानमन्त्री जोन्सनले पाए विश्वासको मत। 359 सांसदमध्ये जोन्सनको पक्षमा 211 जना उभिए। र आइसिसी अन्डर 19 महिला छनौटमा नेपाल थाइल्यान्डसँग पराजित। 4 खेलमा 8 अङ्क जोडेको थाइल्यान्ड शीर्ष स्थानमा। नेपालको विश्वकप खेल्ने सपना सकियो। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।